मानिस को शरीर को सबै भन्दा सुंदर वस्तु ने मन हो। यदि तिही मन ने साफा छैन भने सुंदर र चमकिलो मुहार हुनुको कुनै अर्थ हुँदैन। शांत मन मानिस को हरेक समस्या का उपचार हो। जिब्रो यस्तो औजार हो जसले रगत नखाई मार्छ। आफ्नो जीवन बुद्धिमानी पूर्वक जिउने व्यक्ति मृत्युसँग पनि डराउँदैन। हरेक बिहान हामी नयाँ जन्म लिन्छौँ, त्यसैले आज हामीले के गर्न गइरहेका छौँ त्यो धेरै महत्त्वपूर्ण छ। हाम्रो समस्याको समाधान हामीसँग मात्र छ, अरूसँग मात्र सुझावहरू छन्। भोलि के हुन्छ जान्न कोसिस नगर्नुहोस्, आज के गर्ने निर्णय गर्नुहोस्। जीवन एक पटक आउँछ, यो कुरा बिल्कुल गलत हो, किनभने मृत्यु एक पटक आउँछ र जीवन दिनहुँ आउँछ। तपाईँले जे प्राप्त गर्न चाहनुहुन्छ त्यो मागेर कहिले प्राप्त हुँदैन। क्रोध तपाईँको दिमागको दबाइएका भावनाहरू बाहेक केही होइन। जीवनमा हरेक सानो परिवर्तन ठुलो सफलताको एक भाग हो। सिक्न कहिले नछोड्नुहोस्, किनकि जीवनले सिकाउन कहिले रोक्दैन। जीवनमा संसारलाई नबदल्नुहोस्, आफूलाई बदल्नुहोस्, किनकि तपाईँ परिवर्तन हुनुसाथ संसार स्वयं परिवर्तन हुनेछ। यदि तपाईँको जीवनमा कुनै लक्ष्य छैन भने लक्ष्य खोज्नलाई आफ्नो जीवनको उद्देश्य बनाउनुहोस्। धैर्य एक तितो बाटो हो तर यसको फल धेरै मिठो छ। अहंकारको रुखले विनाशको फल मात्र दिन्छन्। आफैलाई विश्वास गर्नुहोस्, किनकि तपाईँ जस्तो र तपाईँभन्दा राम्रो अरू कोही छैन। यो सारा संसारमा यति अन्धकार पनि छैन कि सानो बत्तीको उज्यालोले पनि निभाउन सक्छन्। कसैले कसैलाई सिकाउन सक्दैन, आफूमा इच्छा उत्पन्न भएपछि मात्र सिक्न सकिन्छ। जो शान्त हुन्छ उति धेरै आफ्नो बुद्धि प्रयोग गर्दछ। मौनता क्रोधको राम्रो जवाब हो। अनुभव उमेरबाट होइन परिस्थितिको सामना गरेर आउँछ। संसारमा हरेक मानिस आफ्नो इच्छा अनुसार होइन आफ्नो क्षमता अनुसार चम्किन्छ। मानिसको अहंकार र आसक्तिले उसलाई नष्ट गर्छन्, उसलाई कुनै शत्रुको आवश्यकता छैन। गन्तव्यमा पुग्नुभन्दा धेरै महत्त्वपूर्ण छ यात्राको उचित योजना। व्यक्तिको चरित्रको गन्ध आउँछन्, चरित्र शुद्ध पर्ने उत्तर छैन। गल्ती गरेर सिक्नु भनेको सिक्ने तरिका हो, सिक्ने एकमात्र तरिका होइन। आफूलाई सुधार गर्न यति व्यस्त हुनुहोस् कि तपाईँसँग अरूको आलोचना गर्ने समय नहोस्। सम्बन्ध जोगाउनको लागि आफैलाई समाप्त गर्नुभन्दा सम्बन्ध समाप्त गर्नु राम्रो हो। अरूलाई जान्नु ज्ञान हो र आफूलाई जान्नु ज्ञान हो। भगवान गौतम बुद्धले भन्नुभएको छ कि घृणाले घृणा बढ्छ र प्रेमले प्रेम बढ्छन्। परिवर्तनसँग नडराउनुहोस्। तपाईँले केही राम्रो गुमाउन सक्नुहुन्छ तर तपाईँले केही राम्रो पाउन सक्नुहुन्छ। तपाईँ आफ्नो क्रोधको लागि दण्डित हुनुहुने छैन, तपाईँ आफ्नो क्रोधद्वारा सजाय हुनेछ। मन एक राम्रो दास हो तर एकैसाथ यो एक धेरै खराब मालिक पनि हो। अब यो तपाईँमा भर पर्छ कि तपाईँ यसलाई के बनाउनुहुन्छ। आफूलाई मन नपर्ने जस्तो व्यवहार अरूसँग कहिले नगर्नुहोस्। जीवनले तपाईँलाई हरेक पल सही निर्णय लिने मौका दिन्छ तर धेरै कम मानिसहरूले यी अवसरहरू देख्ने सक्षम हुन्छन्। भगवान गौतम बुद्धले भन्नुभएको छ, जाग समय हातबाट निस्किँदैछ, विगत के छ भनेर चिन्ता नगर्नुहोस् र के आउँदैछ भने ध्यान केन्द्रित गर्नुहोस्। साथीहरू, भगवान गौतम बुद्धको प्रेरणादायक विचार
तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।